निवासीलाई जुन पार्किङ शुल्क लगाउनु भएको छ, कुरा चाहिँ 10 रुपियाँको होइन है, कुरा लुटको हो। यिनै विरुद्ध आवाज उठाएर सडक सडक भुक्ने, अहिले कुर्सीमा जाने बित्तिकै नागरिकलाई लुट्ने, अनि मैले तारिफ गरिदिनु पर्ने अरे, वाइ वाइ गरिदिनु पर्ने अरे। यति कुरा याद रहोस्, सन्जिता धमला भनेको नि यस्तो व्यक्ति हो, कसैसँग निडर भएर एकदमै सत्यको पक्ष लिने, नागरिकको पक्ष लिने, यो एकदम बोल्नुपर्ने हुन्छ। र धरानमा यो जे भइरहेछ गलत भइरहेको छ, र नागरिकलाई यसरी दिउँसै ब्रह्मलुट र लुटतन्त्र गर्न पाइँदैन। धरानमा जेमा पनि लुटतन्त्र छ, जेमा पनि गुड छ, जेमा पनि बिचौलिया छ, हस्पिटल क्षेत्र, शिक्षा क्षेत्र उठाउँदै सडकमा अब नागरिक ढुक्क। धरानमा एउटा कुरा आएको छ, त्यो कुरासँग सम्बन्धित सानो, अब यो गिटारसँग भेट भएपछि एउटा सानो भावना सधैँ नै कोर्छु म, आज पनि लिपिबद्ध र लयबद्ध गर्ने कोसिस गर्दैछु। तर खास यो गीत होइन, एक खालको व्यङ्ग्य मात्रै छ है। चुपो लागेर विकास गर, घर चाहिँ नउठा, चुपो लागेर खुरु खुरु विकास गर, घर चाहिँ नउठा, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ। एउटा मान्छे आयो खतरा, 100 रुपियाँको गुटका मुखमा लायो, त्यसले भुइँमा खोल फाल्दै प्याच थुक्यो अनि भन्यो, 10 रुपियाँ उठाउने कर, 10 रुपियाँ उठाउने, यसरी लुट्न पाइन्छ र? कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ। 21औं शताब्दीमा के आयो यस्तो घटना, कहानी 10 रुपियाँ। एउटा जेन्टलम्यान 30 रुपियाँ खिलीको चुरोट स्याट सल्काएर दबङ स्टाइलमा आधी जति तानेर भुइँमा फाल्यो र करायो, 10 रुपियाँ उठाउने कर, करको नाममा 10 रुपियाँ उठाउने, बाफ्रे अम्बो, 10 रुपियाँ उठाइदिने, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ। 10,000को रक्सी मासु खायो र आयो करायो, 10 रुपियाँ कर तिर्ने, 10 रुपियाँ लिने, अम्भो यत्रो लिने, यो त हद हो, यो त आर्थिक शोषण भयो नि, यस्तो गर्न पाइन्छ र? कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ, चुपो लागेर विकास गर, कर चाहिँ नउठा, खुरु खुरु विकास गर्दै बस, कर चाहिँ नउठा, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ। कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ। 10 लाखको व्यापार गर्नेले भन्यो, यति धेरै कर लिन मिल्छ, के सारा जनतालाई मारेको यो सरकार, जनता मारा सरकार। कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ। घुमेरै लाखौँ सिद्ध्याउनेले स्याट मोबाइल निकाल्यो है, 4-5 वटा क्यामेरा भएको स्याट मोबाइल निकाल्यो र खिच्न थाल्यो अनि भन्न थाल्यो, लु हेर्नुहोस् है सबैले, जनतालाई लुटेको यो सरकारले, जनतालाई लुटेको, हेर्नुहोस् है सबैले। कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ। यो आधुनिक जमानामा के घट्यो यस्तो घटना, कहाँ
दस रुपये एउटा पार्टी खतरा खालको पार्टी आफ्नो चुनाव चिन्ह लिएरै भन्दै थियो आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस् साइन गर्नु साइन भन्दा फोर विरोध गर्नुपर्छ यस्तरी जनता मार्न पाइन्छ यत्रो धेरै कर लिन पाइन्छ यत्रो धेरै कर लिन मिल्दै मिल्दैन नि हैट यस्तो गर्न मिल्दै मिल्दैन जनता मारा सरकारको विरोध गर्नुपर्छ कहानी दस रुपे कहानी दस रुपे सुपो लागेर विकास गर कर्चै नउठा खुरो खुरो विकास मात्रै गर्दै बस किन कर उठाएको तैँले किन कर उठाएको तैँले किन कर उठाएको तैँले कहानी दस रुपे कहानी दस रुपे यो आधुनिक जमानामा के घट्यो यस्तो घटना कठै कहानी दस रुपे एक्काइसौं शताब्दीमा के घट्यो यस्तो घटना विशाल कहानी दस